बडादशैको दोस्रो दिन आज देशभरका शक्तिपीठ तथा दशैं घरहरूमा ब्रह्माचारिणी देवीको पूजा गरिँदैछ। नगरौं सम्झौता बालबालिकाको भविष्यसँग। गुणस्तर, शुद्धता र स्फूर्तिका लागि मेरो चोइस परम दूध। आज शक्तिपीठहरूमा बिहानैदेखि दर्शनार्थीहरूको भिड लागेको छ। आश्विन शुक्ल प्रतिपदादेखि सुरु भएको दशैं पूर्णिमासम्म परम्परा अनुसार दुर्गा भवानीको पूजा आराधना गरी हर्षोल्लासका साथ मनाउने गरिन्छ। दशैंको पहिलो दिन हिजो घटस्थापनामा शैलपुत्री देवीको पूजापाठ गरिएको थियो। घटस्थापना गरेसँगै नवदुर्गाका 9 रूपहरूको पूजा गर्ने परम्परा छ। नवरात्रका 9 दिनमा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्माचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्ड, पाँचौँ दिन स्कन्द माता, छैटौँ दिन कात्यनी, सातौँ दिन कालरात्रि, आठौँ दिन महागौरी र नवौँ दिन सिद्धिदात्रीको पूजा गर्ने गरिन्छ। ब्रह्माचारिणी अर्थात् तपको आचरण गर्ने यी देवीको उपासनाले मनुष्यमा तप, त्याग, वैराग्य, सदाचार, संयमको वृद्धि हुन्छ भन्ने धार्मिक मान्यता रहिआएको छ। आज पनि राजधानीका तलेजु भवानी, गुहेश्वरी, दक्षिणकाली कालिकास्थान, मैती देवी, इन्द्रायणी, विजयश्वरी, शोभा भगवती, नक्साल भगवती, भद्रकाली लगायत शक्तिपीठहरूमा दर्शनार्थीहरूको बिहानैदेखि भिड लागेको छ। यसै गरी राजधानी बाहिरका दाङको अम्बिकेश्वरी, सप्तरीको छिन्नमस्ता, धरानको दन्तकाली, पोखराको बिन्दवासिनी, डोटीको शैलेश्वरी, बागलुङको कालिका, गोर्खाको मनकामना लगायतका मन्दिरहरूमा पनि पूजा गर्नेहरूको भिड लाग्ने गर्दछ। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजयदशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। संसारका मुमुक्षु प्रणालीलाई सच्चिदानन्द रूप ब्रह्माको बोध गराउनका लागि निरन्तर लागिरहने मान्यता नवदुर्गा मध्येको दोस्रो देवीलाई ब्रह्माचारिणी भनिएको हो। ब्रह्माचारिणीको हातमा कमल, अक्षमाला र कमण्डलु बनाइनुपर्छ भन्ने विधान छ।